सम्पूर्णलाई हार्दिक नमस्कार। गुड लक कम्प्युटरको यो दोस्रो एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले पहिलो एपिसोडमा सामान्य विषयमा जानकारी लियौँ। कम्प्युटरको डेस्कटप आइकनहरूको बारेमा मैले यहाँहरूलाई जानकारी गराएँ। जुन कम्प्युटरको डेस्कटपमा रहेका बेसिक आइकन र त्यहाँ हामीहरूले बनाएका एप्लिकेसनका सर्टकट तथा अन्य फाइल फोल्डरहरूको बारेमा मैले जानकारी गराएँ सामान्यतया। र अब आजको दोस्रो एपिसोडमा म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। डेस्कटपमा माउस क्लिक गर्दाखेरि आउने अप्सनहरूको बारेमा म जानकारी गराउन गइरहेको छु। र सबभन्दा पहिले हामी माउसको बारेमा मैले अघिल्लो एपिसोडमा जानकारी गराउनु पर्थ्यो, त्यो गराइनँ। र आज म माउस यो एकदमै नयाँ कम्प्युटरको बारेमा सामान्य ज्ञान नभएका र एकदमै नयाँ विद्यार्थीहरूको लागि लक्षित गरेर म यो भनिरहेको छु। जस्तै यहाँ मैले एउटा माउसको पिक्चर छ, माउसको पिक्चरलाई म खोल्दैछु। माउसको बारेमा म अलिकति जानकारी गराउँदैछु। माउसको प्रयोग कसरी गर्ने भन्ने कुरा। यो माउस यहाँनिर छ। यो वायरलेस पनि हुन्छ, वायर भएको पनि हुन्छ। यो वायर सहितको माउस हो। प्रायः हामी अहिले वायर भएकै युज गर्छौँ। वायरलेस माउस पनि पाउँछ। र यो माउसमा दुईवटा कुराहरू छ महत्त्वपूर्ण। जस्तै यहाँनिर यतापट्टिको भागलाई हामी राइट माउस क्लिक भन्छौँ। यहाँनिर क्लिक राइट माउस क्लिक भन्दाखेरि यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ, यो टक्क थिचिन्छ। त्यसै गरी लेफ्ट माउस क्लिक भन्दाखेरि यहाँनिर हामीले क्लिक गर्छौँ। र यो बिचको स्क्रोल भइहाल्यो। यसले स्क्रोल गर्छ, तलमाथि सार्ने काम गर्छ। यो गोलोलाई हामीले यसरी अम्लाले यसरी घुमायौँ भने यसले तलमाथि सार्ने काम गर्छ डेस्कटपमा कुनै फाइलहरूलाई। र यसरी यो माउस हामीले प्रयोग गर्दाखेरि हाम्रो दाहिने हातले प्रयोग गर्छौँ। र दाहिने हातले प्रयोग गर्दाखेरि चोरी औँला हाम्रो यहाँनिर हुन्छ, लेफ्टमा हुन्छ भने राइटमा हाम्रो माझी औँला हुन्छ। र बिचमा हामीले आवश्यक पर्यो भने चोरी औँलाले यसलाई चलाउँछौँ, तलमाथि सार्छौँ। र दाहिने हातको चोरी औँला यसमा र माझी औँला यहाँनिर राखेर हामीले माउस चलाउनु पर्ने हुन्छ। र हातले तल यो साइडमा र यसको अर्को अपोजिट साइडमा, यो साइडमा बुढी औँठा र अर्को अपोजिट साइडमा दुईवटा औँला, जुन माझी औँला भन्दा प्रतिवटाका दुईवटा औँलाले यतापट्टि हल्का पक्रेर हामी माउसलाई ड्र्याग गरेर यसरी ड्र्याग गरेर यसरी हामीले घिसारेर हामीले चलाउनु पर्ने हुन्छ। माउस चलाउँदाखेरि यो ध्यान दिने कुरा भयो। धेरै सापै पक्र्नु पनि हुँदैन, सिम्पली हल्का तरिकाले पक्र्नुपर्छ। म फेरि एकचोटि भन्दैछु कि माउसको दाहिने हातको चोरी औँला यहाँनिर हुनुपर्छ, लेफ्टमा र राइटमा हुन्छ माझी औँला। र यो स्क्रोल गर्नु पर्यो भने यसलाई हामीले सार्छौँ। र माउसले कुनै पनि कुराहरूलाई, माउस कुनै ठाउँमा यो जुन क्रसरमा देखाइरहेको छु यो माउसले यो भनेर, यो जुन सेतो एरो छ यसलाई कहाँ लाने भन्ने कुरा चाहिँ माउसलाई हामीले सारेर यसरी घिसारेर सारेर हामी त्यहाँ लगेर क्लिक गरेर काम गर्न सक्छौँ। माउसको प्रयोगको बारेमा मैले थोरै जानकारी गराएँ। र यसपछि अब माउसले गर्ने कुराहरू थोरै जानकारी गराउँछु। यसलाई मैले मिनिमाइज गरेँ यहाँनिर। माउसले जस्तै डेस्कटपमा गएपछि यो माउसको क्रसर भयो, यो सेतो एरो। र यसलाई हामीले अघि मैले यहाँ देखाएको छु माउसमा हामी म्याक्सिमम चलाउने भनेको लेफ्ट हो। लेफ्ट क्लिक गर्छौँ। जुनै पनि कुरा फाइलहरू खोल्नु पऱ्यो, के गर्नु पऱ्यो, डबल क्लिक गर्नु पऱ्यो, जुनसुकै कुरा गर्नु पऱ्यो भने हामी माउसको यो क्लिक गर्छौँ है, लेफ्ट क्लिक गर्छौँ। राइट भनेको चाहिँ त्यस्तै बेला राइट माउस क्लिक गर्ने ठाउँमा हामी राइट माउस क्लिक पनि गर्छौँ। तर म्याक्सिमम हामीले क्लिक गर्दा, माउस चलाउँदा ओर्दा, कुनै फाइल खोल्दा ओर्दा, जे गर्दा पनि हामीले प्रायः यो लेफ्ट क्लिक गर्नुपर्छ। लेफ्ट गर्छौँ जहाँ चोरी औँलाले क्लिक गर्ने हो। र यो राइट क्लिक माझी औँलाले क्लिक गर्ने ठाउँ चाहिँ बेला बेला हामी क्लिक गर्ने गर्छौँ। र अहिले जस्तै यहाँ म मिनिमाइज गर्दैछु, यतिखेर पनि मैले लेफ्ट नै क्लिक गरिरहेको छु। र अब यहाँ हामी अब सुरुमा कम्प्युटर खोल्ने बित्तिकै हामीले एउटा कम्प्युटर एउटा मेसिन होइन, यो पनि कम्प्युटर खुल्दै गर्दाखेरि यसका सफ्टवेयरहरू, यसका एप्लिकेसनहरू पनि बिस्तारै खुल्दै जान्छन्। त्यसो भएको हुनाले कम्प्युटर खुल्ने बित्तिकै हामीले यसलाई रिफ्रेस गर्नुपर्ने हुन्छ। र यो रिफ्रेस गर्नको लागि मैले माउस क्लिक गर्ने तरिका सिकाएको छु। सुरुमा राइट माउस क्लिक गर्नुपर्ने हुन्छ। यतिखेर चाहिँ रिफ्रेस गर्नको लागि नर्मली हामी लेफ्ट क्लिक गर्छौँ, तर रिफ्रेस गर्नु पऱ्यो भने सबभन्दा सुरुमा यहाँनिर राइट माउस क्लिक गर्छौँ। यसरी राइट माउस क्लिक गरेपछि र छोडिदिएपछि यो डायलग बक्स आउँछ। र यहाँनिर रिफ्रेस भन्ने अप्सनलाई फेरि हामीले लेफ्टले क्लिक गर्छौँ। राइटले यसो गऱ्यौँ, लेफ्टले यसो, राइटले लेफ्ट, राइटले फेरि राइटले नै रिफ्रेस थिच्दा पनि हुन्छ, तर हामीले त्यो गर्ने होइन। राइटले यो क्लिक गर्ने र लेफ्ट क्रसरलाई यहाँ ल्याएर फेरि लेफ्ट क्लिक गर्ने, राइट लेफ्ट राइट
लेफ्ट राइट लेफ्ट यसरी हामीले कम्प्युटरलाई रिफ्रेस गर्न सक्छौँ कम्प्युटर खोल्ने बित्तिकै र कम्प्युटर क्लोज गर्ने बेलामा पनि हामीले रिफ्रेस गरेर कम्प्युटरलाई क्लोज गर्दाखेरि राम्रो हुन्छ र कम्प्युटर खोल्ने बित्तिकै एकैचोटि एप्लिकेसनहरू फाइलहरू चलायो भने घुम्ने अलिकति ह्याङ हुने समस्या हुनसक्छ त्यो भएको हुनाले खोल्ने साथ केही बेर रिफ्रेस गर्ने र रिफ्रेस गरेपछि आफूलाई थाहा हुन्छ यो कम्प्युटर पूर्ण रूपमा खुलिसक्यो सकेन भन्ने कुरा अनि अरू हाम्रो कार्यक्रमहरू हाम्रो कामहरू गर्न सकिन्छ यो रिफ्रेस यसपछि अब यहाँ सँगसँगै यो डायलग बक्समा यहाँ रहेको कुराहरू छ भ्यू भन्ने अप्सन छ यो आइकनहरूसँग रिलेटेड कुरा हो जब मैले यहाँ भ्यूमा राइटमा क्लिक गर्ने बित्तिकै भ्यू आयो भ्यूमा यो कर्सर लाने बित्तिकै यतापट्टि अरू यसको अप्सनहरू देखाएको छ यो सबै आइकन्सको कुराहरू हो लार्ज आइकन मिडियम आइकन स्मल आइकन अटो एरेन्ज आइकन एलाइन्स आइकन्स टु ग्रिड सो डेस्कटप आइकन भनेको छ यो आइकनहरूको बारेमा आइकनलाई कसरी म्यानेज गर्ने भन्ने कुरा यो भ्यूले कसरी देखाउने भन्ने कुरा यहाँबाट हामी मिलाउन सक्छौँ हामीले आइकन भनेको थाहा छँदैछ यो डेस्कटपमा भएका यिनीहरूलाई हामी आइकन भन्छौँ है डेस्कटपमा जे जति कुराहरू छ यसलाई डेस्कटपको आइकन भनिन्छ यसको खास बेसिक आइकन भनेको यो हो कन्ट्रोल प्यानल पनि हामी राख्न सक्छौँ र त्यो बाहेक अरू यो एप्लिकेसनका सर्टकटहरू यो फोटो इमेज हैन यो वर्ड फाइल एक्सेल फाइलहरू यिनीहरू भनेको त हामीलाई आवश्यकता अनुसार हटाउन राख्न सक्छौँ र यी आइकनहरूलाई कसरी प्रस्तुत गर्ने कसरी देखाउने कम्प्युटरको डेस्कटपमा भन्ने कुरा चाहिँ हामीले यहाँबाट म्यानेज गर्न सक्छौँ भ्यूबाट जस्तै अहिले यहाँनिर हेरिरहेको छौँ यो आइकनको साइज यत्रो छ जब म भ्यूमा गएर लार्ज आइकनमा क्लिक गर्छु यो आइकन ठुलो हुन्छ यसरी ठुलो भयो अब यसरी ठुलो भएको छ यसलाई सानो बनाउने कसरी भन्दाखेरि फेरि यहीँ जाने राइट माउस क्लिक अनि यहाँ क्रसर लाने अब यसलाई कत्रो बनाउने अघि हाम्रो कत्रो थियो अब यस स्मलमा क्लिक गरेँ मैले स्मल आइकनमा क्लिक गरौँ सानो भयो र हामीले यसलाई नर्मल्ली लार्ज पनि हैन स्मल पनि हैन हामीले आवश्यकता पर्दा लार्ज पनि बनाउन सक्यौँ आवश्यकता पर्दा धेरै स्मल पनि बनाउन सक्यौँ र नर्मल्ली हामीले चलाउने भनेको चाहिँ मिडियम आइकनमा राखेर चलाउनु पर्छ यसको साइज राम्रो देखिन्छ सुइटेबल हुन्छ यो रह्यो भ्यूको कुरा अब भ्यू पश्चात भ्यूको लार्ज आइकन मिडियम आइकन र स्मल आइकनको कुरा मैले यहाँलाई जानकारी गराएँ र अब त्यसपछि तलतिरको अप्सनहरुमा जाउँ यहाँ छ अटो एरेन्ज आइकन यसले यो आइकनहरुलाई अटो एरेन्ज गर्छ यहाँ राइट लगाएको छ यी सबैमा राइट छ यो राइटहरु हटायौं भने यसलाई हामीले के चेन्ज गर्न सक्छौं जस्तै मैले यहाँ यो आइकनलाई म तानेर यो इमेज छ यसलाई तानेर यता ल्याउन खोजे आएन त्यतिर गएर साइडमै गएर बस यसलाई ल्याउन खोजे आएन यसलाई ल्याउन खोजे आएन यसलाई ल्याउन खोजे आएन कुनै पनि आएन किन आएन भन्दाखेरि यो भ्यूमा हामीले अटो एरेन्ज आइकनमा राइट लगाएको छौं जब यो राइट म यहाँ हटाउँछु हटाउन साथ त्यो आइकन म ल्याउन सक्छु जस्तै हेरौं यसलाई राइट मैले हटाएँ हेरौं राइट हट्यो अटो एरेन्ज आइकनको राइट हट्यो अब म यो आइकनलाई जहाँ पनि राख्न सक्छु यस मैले जहाँ भने त्यहाँ लगेर यसलाई राख्न सक्ने भए यसरी मैले छरपष्ट पार्न सक्ने भए अघि त्यो राइट लगाएको हुनाले गर्न सकिन हो यसरी हामीले आइकनहरुलाई यसरी छरपष्ट पार्न सक्यौं अब यसलाई फेरि कसरी म्यानेज गर्ने त अब पहिलेको ठाउँमा कहाँबाट ल्याएको थियो बिर्सिहाल्यो यहाँनेर कुनलाई कता थियो नि अब यसरी मिलाउँदाखेरि थाहा भएन अब कता कता पुग्यो यो अब फेरि हैन टाइम लाग्यो एक एकवटा गर्दै लानलाई पनि त्यसलाई अब फेरि एकचोटी मिलाउनु पर्यो भने हामीले अटो एरेन्ज आइकनमा क्लिक गरेपछि साइडमा गएर बस्छ सबै डेस्कटप जस्ताको जस्तै हुन्छ यो भयो अटो एरेन्ज आइकनको काम त्यसपछि अर्को एलाइन्स आइकन टु ग्रिड भनेको छ यसमा अलिकति फरक छ म यसको यो युज गर्नको लागि यसलाई हटाउँ पहिले अटो एरेन्ज आइकनको टिकलाई पनि हटाउँ र यसलाई पनि हटाउँ एलाइन्स आइकन्स टु ग्रिडलाई पनि हटाउँ अब यति गरिसकेपछि यो आइकनहरुलाई एकमाथि अर्को गरेर थुपारेर राख्न सक्छौं हामी यसरी हामीले एकपछि अर्को गर्दै यो यिनीहरुलाई चाहिँ हामीले एकै ठाउँ थुपारेर राख्न सकिन्छ यसरी गजाङ मुजुङ एउटा आइकन माथि अर्को आइकन छोपिएर बसेको हुन सक्छ यो कतिखेर भन्दाखेरि चाहिँ यो एलाइन्स आइकन्स टु ग्रिड भन्ने राइट हटाइदियौं भने यसरी छोपेर राख्न सकिन्छ छोपेर कसैले चलाइदिएर त्यसरी गर्दै हुन सक्छ अब एउटा आइकन थिच्नु पर्ने अर्को आइकन थिच्न सकिन्छ हो यस्तो हुन्छ यस्तो बेला हामीले के गर्नु पर्यो भने भ्यूमा गएर एलाइन्स आइकन्स टु ग्रिडको राइट हटाइदिने बित्तिकै यो यहाँनेर उता पर गएर त बस्दैन उता पर गएर बसाउनको लागि अटो एरेन्ज आइकन नै गर्नुपर्छ तर यहीँनेर रहन्छ तर अलग अलग ग्रिडमा रहन्छ ग्रिडमा रहन्छ यसरी थुप्रेर रहँदैन खप्टिएर रहँदैन त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि भ्यूमा गएर एलाइन्स आइकन्स टु ग्रिड गर्ने बित्तिकै छुट्टिन्छ त्यहाँबाट यसरी ग्रिड भएर बस्छ अब ग्रिडमा भएर त बस्यो तर अब यसलाई पर लानको लागि एरेन्ज गर्नको लागि चाहिँ फेरि अटो एरेन्जमा क्लिक गर्ने बित्तिकै हामीले साइडमा लगेर राख्न सक्छौं यो आइकनहरुलाई यो भयो भ्यूमा मैले लार्ज आइकन मिडियम आइकन स्मल आइकन अटो एरेन्ज आइकन्स र एलाइन्स आइकन्स टु ग्रिड
को बारेमा तपाईहरुलाई मैले जानकारी गराएँ र यसपछि रहेको छ अर्को सो डेस्कटप आइकन। यो एकदम सिम्पली कुरा छ, तर कहिलेकाहीँ यो कुरा थाहा नपाउँदाखेरि निकै गाह्रो हुन्छ नयाँ विद्यार्थीहरूको लागि यो कम्प्युटर क्षेत्रमा। अब अलिकति थोरै चलाउन थालेको मान्छेलाई त एक्चुअली सिक्ने बित्तिकै थाहा भइहाल्छ, तर कहिलेकाहीँ सुरुवाती अवस्थामा चाहिँ जस्तो यो राइट हटाइदिएको छ, कम्प्युटर जिम्मा दिएको छ, के चलाउनेलाई छैन आइकनहरू केही पनि, फोल्डर कहाँबाट खोल्ने, के गर्ने, कसो गर्ने, हुन त अरू उपाय पनि छन् त यहाँनिर, तर त्यो थाहा हुँदैन नयाँ विद्यार्थीहरूलाई। त्यस्तो बेला अब बर्बाद भयो। त्यस्तो बेला के गर्ने भन्दाखेरि त्यस्तो बेला यहाँनिर राइट माउस क्लिक गर्ने डेस्कटपमा, भ्यूमा जाने अनि सो डेस्कटप आइकनको यो राइटमा क्लिक गरिदिने, राइट लगाइदिने, टिक लगाइदिने, यहाँनिर डेस्कटप आइकन आयो। भ्यूमा जाने, एकचोटिमा हट्छ, फेरि जाने, फेरि आउँछ। यसरी हामीले यो भ्यूको अप्सनहरूलाई प्रयोग गर्न सक्छौँ। यस विषयमा तपाईहरुलाई पक्कै पनि जानकारी राम्रै भयो, क्लियर हुनुभयो भन्ने मैले बुझेको छु। यदि तपाईहरु क्लियर हुनुहुन्न भने कमेन्ट गर्न सक्नुहुनेछ र तपाईहरुलाई अन्य कुन विषयमा, के विषयमा, कम्प्युटरको के विषयमा तपाईहरुलाई जान्न मन छ। हुन त अहिले म एकदम बेसिकबाट गइरहेको छु, अलिकति कम्प्युटर सिकेका जानेका विद्यार्थीहरुको लागि यो यस्तो पनि हो भन्ने खालको क्वेशन पनि आउन सक्ला हैन। यस्तो के बनाएको, यो त सबैले जानेकै कुरा त हो नि भन्ने लाग्छ, तर म एकदम बेसिकबाट अलिकति सिकेको मान्छेले त आफैले पनि युट्युबमा हेरेर विभिन्न तरिकाले सिक्न सक्छ, तर जसले जानेको छैन त्यस्तो मान्छेहरूको लागि फोकस गरेर म यो कोर्स गरिरहेको छु, गराइरहेको छु र यो ट्युटोरियल बनाइरहेको छु र यहाँनिर पक्कै पनि यसले तपाईहरुलाई फाइदा पुग्छ भन्ने लागेको छ। अब रह्यो सो डेस्कटप आइकन, यो विषयमा मैले जानकारी यहाँलाई गराइसकेँ। भ्यूको मैले जानकारी गरेँ। अब सर्ट बाई, यो सर्ट बाई पनि आइकनकै म्यानेज गर्ने कुरा हो, यसले आइकनहरूलाई पनि म्यानेज गर्छ। जस्तै सर्ट बाई नेम, यहाँ भएको आइकनहरूलाई चाहिँ के को आधारमा मिलाएर राख्ने भन्ने कुराहरू हुन्छ। यसले यत्रो धेरै फरक पार्ने कुरा त केही पनि हुँदैन। जस्तै यहाँ अहिले जुम छ माथि, यो अरू इन्द्रपुर खानेपानी के भन्ने लेटाङ कडाई रिपोर्ट लगायतका विभिन्न फोल्डरहरू छन्। यी फोल्डरमा कुनलाई अगाडि पछाडि राख्ने, के को आधारमा राख्ने भनेर सर्ट बाई हुन्छ। जस्तै नेम भन्ने त्यो चेन्ज हुन्छ, हेरौँ है, नेम इस यिनीहरू जुम लास्टमा आयो, यो फोल्डर माथि गयो, यसरी दिस पिसी यहाँ आयो, नेटवर्क यहाँ आयो, डकुमेन्ट्स माथि गयो, रिसाइकल बिन यहाँ आयो, कन्ट्रोलमा यसरी मिलेर बस्छ। यो जुन यहाँको बेसिक आइकनहरू, जुन डेस्कटपको आइकनहरू हो, यिनीहरू चाहिँ यसरी अगाडि आएर बस्छ र अरू एप्लिकेसन लगायतका फोल्डर फाइलहरू पछाडि आएर बस्छन्। यसमा कुनमा सर्ट बाई नेम, सर्ट बाई साइज गर्दाखेरि के चेन्ज हुन्छ, त्यो साइजको आधारमा बस्छ, यसको फाइलको साइजको आधारमा बस्छ। त्यसै गरी सर्ट बाईमै जाउँ, आइटम टाइप्स, यो अर्को अप्सन भयो। त्यसै गरी अर्को छ डेट मोडिफाई, कुन डेट, सुरुको डेटको अगाडि र पछाडिको डेटको पछाडि गरेर यसरी क्रिएट भएर बसिरहेको छ यो फाइल, यो आइकनहरू। यसरी हामीले यसलाई म्यानेज गर्न सक्छौँ। अब अटो एरेन्ज गरेको छैन भने यता पनि आउँछ, अटो एरेन्ज गरेपछि त आउँदैन। अब यसलाई हामीले नर्मल्ली नेममा राखिदिउँ भने हुन्छ है। यो भ्यूमा हामीले मिडियम आइकन राखिदिने, यो अटो एरेन्ज नै गरिदिने, किन जसले पाए त्यसले यहाँ तान्न नसकोस्। यो एलाइन्स र ग्रिडमा राइट नै लगाउने, डेस्कटप आइकन यो तिनटै राइट नै हुन्छ, यसमा मिडियम हुन्छ र सर्ट बाईमा हामीले नेममा क्लिक गरिदिने, यो हामीलाई सुटेबल हुन्छ काम गर्नको लागि। यति जानकारी गराएँ। त्यसपछि अरू अप्सन छ, यो पेस्ट अप्सन, कपी पेस्ट भन्ने कुराहरू छ। यो फाइल कपी पेस्ट गर्ने कुराहरू हो। यो म पछि अब आउँदो उसमा हामीले यही विषयमा जानकारी गराउँछौँ आउने एपिसोडमा। र सम्भवतः यो पेस्ट सर्टकट भनेको पनि यो कुराहरू हो। यसको पेस्ट गरेपछि त्यसलाई सर्टकट कसरी राख्ने भन्ने कुरा हो। अन्डु भनेको छ, यहाँ अहिले भर्खरै गरेको कुरालाई हामीले मेट्नु पर्यो भने अन्डु गर्छौँ यहाँबाट। यसको अरू उपायहरू पनि छन्, अरू तरिकाहरू पनि छन्, यसको बारेमा पछि जानकारी गराउँछु। यो ग्राफिक्स, यसको ग्राफिक्स सेटिङ गर्ने कुराहरू, यो पनि म तपाईँहरूलाई पछि जानकारी गराउनेछु यो विषयमा। र अहिले अर्को विषय रहेको छ यहाँनिर न्यू, यो अलिकति महत्त्वपूर्ण छ। यो हेर्नुहोस्, जस्तै हामीले कुनै पनि फाइलहरू क्रिएट गर्नु पर्यो, फोल्डर क्रिएट गर्नु पर्यो भने, कुनै पनि एप्लिकेसनहरू खोल्नु पर्यो भने हामीले यहाँबाट पनि खोल्न सक्छौँ। जस्तै यहाँ न्यूमा जाने, फोल्डर बनाउनु पर्यो भने न्यूमा जाने, फोल्डरमा क्लिक गर्ने, यहाँनिर एउटा फोल्डर बनाउँ, यसरी फोल्डरमा नाम दिने, हामीले यसरी फोल्डर क्रिएट गर्न सक्छौँ, फोल्डर। त्यसै गरी अर्को न्यूमा जाने, सर्टकट राख्न सक्छौँ। के को सर्टकट राख्ने त, त्यो चाहिँ हामीले सर्टकट ल्याएको हुनुपर्छ। न्यू सर्टकट भनेर आयो, के को सर्टकट राख्ने, यहाँनिर हामीले लिएर आउनुपर्ने हुन्छ, त्यसको सर्टकट बस्छ। अल फाइलको सर्टकट बस्यो, फिनिस।
यो के को यही अल फाइलको सर्टकट यहाँनिर यसरी हामीले जहाँको सर्टकट पनि ल्याएर सक्छौँ। यसको विषयमा डिटेलमा पछि बुझिन्छ, यो अहिले सुरुमा थाहा हुँदैन, म बेसिक लेभलका विद्यार्थीहरूलाई म भनिरहेको हुनाले यसमा मैले डिटेलमा गइनँ। त्यसै गरी न्यूमा अर्को अप्सन छ माइक्रोसफ्ट एक्सेस डाटाबेस। यो एउटा एप्लिकेसन हो माइक्रोसफ्ट एक्सेस, माइक्रोसफ्ट अफिस प्याकेज अन्तर्गत नै पर्छ। यो प्रोग्रामको बारेमा हामी निकै पछि यो हामी सिक्नेछौँ। यो भनेको हाम्रो डिप्लोमा लेभलको कोर्स हो। यो बिटम्याप इमेज भनेको इमेज हो, यो इमेजलाई पनि हामी सर्टकट यहाँनिर ल्याउन सक्छौँ यसरी। त्यसपछि न्यूमा माइक्रोसफ्ट वर्ड डकुमेन्ट, हामीलाई सबभन्दा बढी काम लाग्ने कुरा हो यो माइक्रोसफ्ट वर्ड भनेको। यो कम्प्युटर सिकेको कुनै पनि व्यक्तिलाई सबभन्दा बढी प्रयोगमा आउने माइक्रोसफ्ट वर्ड हो। हामी अफिस प्याकेज अन्तर्गतको कोर्समा यसको बारेमा डिटेलमा बुझ्छौँ। हामीले कुनै कुरा टाइपिङ गर्नु पर्यो, के गर्नु पर्यो भने यहीँ गर्ने हो हामीले नर्मली। र माइक्रोसफ्ट एक्सेस डाटाबेस यो पनि एक्सेस हो, माइक्रोसफ्ट अफिस प्याकेज अन्तर्गतै पर्छ। यो पनि पछि हामी यसको बारेमा सिक्नेछौँ। माइक्रोसफ्ट पावर पोइन्ट प्रेजेन्टेसन, यो हामी अफिस प्याकेज अन्तर्गतै हो। यो कुनै पनि कुराको प्रेजेन्टेसन गर्नको लागि हामीले यो सफ्टवेयर यो एप्लिकेसन युज गर्न सक्छौँ। यसको बारेमा हामी पछि जानकारी लिन्छौँ। अहिले नर्मली यो के हो भनेर यो न्यू कसरी क्रिएट गर्ने, न्यू फाइल फोल्डर भन्ने विषयमा म जानकारी गराएको हुनाले यसको डिटेलमा म गइनँ। रिच टेक्स्ट फर्मेट, यो एउटा टेक्स्ट फर्मेट हो यो फाइलको। टेक्स्ट डकुमेन्ट यो पनि एउटा फर्मेट भयो। माइक्रोसफ्ट एक्सेल यो पनि एउटा एप्लिकेसन भयो। यसमा हामी माइक्रोसफ्ट अफिस प्याकेज अन्तर्गतको माइक्रोसफ्ट वर्ड भने मैले यहाँनिर यो पछिको दोस्रो महत्त्वपूर्ण एप्लिकेसन हो माइक्रोसफ्ट एक्सेल। यसमा हामी खास गरी हिसाब किताब राख्ने, डाटाहरू राख्ने काम गर्छौँ। यो पनि हामी पछि सिक्छौँ, यो पनि महत्त्वपूर्ण छ। र यति कुराहरू न्यूको अप्सनमा यहाँनिर मैले यो देखाएँ। त्यसपछि अरू रहेको छ डिस्प्ले सेटिङ। यसमा हामीले कम्प्युटरको डिस्प्ले कस्तो बनाउने, के गर्ने भन्ने कुराहरूमा हामी सिक्छौँ। यो पछि हामी यो कोर्समा आउँछ पछि। अहिले सुरुवाती अवस्थामा हामी यति मात्रै बुझौँ। यहाँबाट हामीले डिस्प्ले कम्प्युटर कस्तो देखाउने, यो स्क्रिनमा कस्तो साइज कस्तो बनाउने, आइकनहरूको के अरे स्क्रिनको विभिन्न कुराहरू यहाँबाट हामी सेटिङ, कलर कस्तो मिलाउने इत्यादि कुराहरू सेटिङमा। पर्सनलाइजमा पनि डेस्कटपको चेन्ज गर्नेहरू, यो डेस्कटपको फोटोहरू चेन्ज गर्ने लगायतका कामहरू, स्क्रिन सेभरहरू लगायतको यहाँबाट हामी पर्सनलाइजबाट हामी गर्न सक्छौँ। यही विषयमा मैले आज यहाँलाई जानकारी गराएँ। यही कुराहरू छ, यो पछि हामी सिक्नेछौँ। अहिले सुरुवाती अवस्थामा हामी यसलाई हेर्दैनौँ। र आजको क्लासमा मैले यहाँलाई नर्मल्ली डेस्कटपको बारेमा, यो माउस कसरी प्रयोग गर्ने बारेमा, माउसको विषयमा, र त्यसपछि यहाँहरूलाई यो भ्यूको बारेमा, सर्ट बाई भ्यूमा भएको अप्सन, सर्ट बाई, रिफ्रेस र यो न्यूमा भएको अप्सनहरू, यो ल्यापटपमा अथवा डेस्कटपमा हामीले राइट माउस क्लिक गर्दाखेरि आउने अप्सनहरूको बारेमा आज यहाँहरूलाई मैले जानकारी गराएँ। र आगामी क्लासमा योभन्दा अघिल्लो कुराहरू बारेमा म यहाँहरूलाई जानकारी गराउनेछु। कस्तो लाग्यो आजको क्लास कृपया प्रतिक्रिया दिनुहोला। हाम्रो गुड लक कम्प्युटर युट्युब च्यानल सब्सक्राइब गरेर सहयोग गर्नुहोला, धेरैभन्दा धेरैसम्म पुर्याइदिनु होला। हामी यो फुर्सदको समयमा यहाँहरूलाई लाभदायक कुराहरू, जुन कम्प्युटरको समय छ अहिले, कम्प्युटर बिना त कुनै पनि कुरा सम्भव छैन। र जो कोही पनि कम्प्युटर सिक्न चाहिराख्नु भएको हुन्छ र एकदम नयाँ विद्यार्थी जो कम्प्युटरको बारेमा केही ज्ञान राख्नुहुन्न हालसम्म, उहाँहरूलाई लक्षित गरेर यो भिडियो मैले यहाँहरूलाई हालिरहेको छु। आज दोस्रो एपिसोड रहेको छ। मैले अगाडि एपिसोड बढाउँदै जाँदा पनि तपाईँहरूले पछिल्ला एपिसोडहरू हेरेर सुरुदेखि पनि सिक्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। र केही कुरा तपाईँलाई कन्फ्युजन भयो भने कमेन्ट गर्नुहोला, म त्यही रिप्लाई दिएर अथवा नयाँ भिडियो बनाएर पनि स्पष्ट पार्ने प्रयास गर्नेछु। र हाम्रो गुड लक कम्प्युटरको युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।